हेलो गाइस, वेलकम टु माई युट्युब ब्लग। र आज चाहिँ हाम्रो स्कुलमा देउसी भैलोको कार्यक्रम रहेको छैन, त्यसको लागि हामी रेडी हुँदैछौँ। मेरो टिम तयार रहेको छ, देख्न सक्नुहुन्छ। मेरो टिम हो। अब हामी कपडा लगाएर रेडी, सबैले त्यहाँ बोकेर छौँ। अब कपडा लगाएर रेडी होइन, अब एकैचोटि ड्रेस स्रेस लगाएर भेट्नु पर्छ है त मामा। अब चाहिँ एकैचोटि कार्यक्रम गर्ने भयो। दीपिका श्रेष्ठ लगायतको टिम र यस पछाडि कक्षा 8 का वर्षा शिव लगायतका टिमहरू तयारी आराधनाको लागि म हार्दिक अनुरोध गर्छु। पहिलो क्रममा प्रस्तुत गर्दैछौँ कक्षा 9 को देउसी भैलो टिम। स्वीकार्नुहोस्। धन्यवाद कार्यक्रम संचालक ज्यू। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका गुरु गुरु आमा अभिभावक तथा मेरा प्यारा साथीहरूमाथि मेरो हार्दिक नमस्कार। आगामी 2079 साल 7 महिना 4 गते शुक्रबारका दिन हाम्रा यस श्री दुर्गा माध्यमिक विद्यालयमा आयोजित गरेको यो तिहारको उपलक्ष्यको देउसी भैलो कार्यक्रममा भाग लिन अवसर दिनुभएका यस विद्यालयका प्रधान अध्यापक ज्यू गुरु गुरु आमालाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो यस देउसी भैलो कार्यक्रममा हामी प्रस्तुति गर्न गइरहेका छौँ। देउसी भाइ हो, देउसी भाइ हो।
आहे जंगलमा आहे एक मिनिट
आई जानी न जानी
आई हो कुमै माने आई हो कुमै माने आई भना मेरा साथियो आई देव सुरे भना आई देव सुरे भना आई ओइले को साला सफलता प्राप्त होने हो तो ये भन्द मिडियो यही अंत करना चाहे है अभी के भाँचो अंत में अंतिम चोट देखा मैं नाचि रखना है अरुण धेरे विद्यार्थी घर गए तो ये भन्द बाई।